प्रभु प्रतिनिधिजी निर्वाचन आयुक्तजी निवर्तमान अध्यक्षजी अनि डीजी साहब मिश्रजी यहाँ प्रेसिडेंट काउंसिल का सदस्यजी नवनिर्वाचित साथी निवर्तमान साथी र आमन्त्रित साथी यसपाला अलिकति चेन्ज गर्ने भन्ने कुरा त तपाईहरुले सुनिहाल्नु भो विजय दाले भन्नुभएको थियो यसपाला चाहिँ हामीले अब मिलेर एक जनाले बोली राख्ने भन्दा अब पालो पालो गर्ने भनेर हामीले पनि यो फेडरेसनमा गएको हामी हैन सधैँ चाहिँ एक जनाले बोली राख्नु भन्दा अलि तयारी गरेर विजय दाले त मान्नु भएको थिएन धेरै चाहिँ रस्ताकसी गरेर हामीहरु चाहिँ सबै बसेर सल्लाह गरेरै काम गरेको हो तैपनि म यहाँ आइपुगेँ यो मेरो भाग्य हो यहाँहरूसँग फेरि जोडिन पुगेँ सबैलाई शुभकामना छ शुभेच्छा छ जसले अहिले कार्यकाल सिद्ध्याउनु भएको छ उहाँहरूले पनि धेरै राम्रो कामहरू गरेर जानुभएको छ उहाँहरूलाई त्यसको निमित्त धन्यवाद केही काम कतैतिर अल्मलिएको छ भने अहिले भर्खरै दुईजना पूर्व अध्यक्षज्यूहरूले भन्नु पनि भएको छ औल्याउनु पनि भएको छ त्यस कारण म सबै कुरा पट्याउन पनि चाहन्न ती कुराहरूलाई मनन गरेर नयाँ कार्य समितिले नयाँ निर्देश लिएर जोस र जागरका साथ जानेछ अहिले जेसीको अध्यक्षजीले कति जोसिलो भाषण गर्नुभएको छ अब हामी त अलिक पछाडि पऱ्यो जस्तो हावाहुरी ल्याए जस्तो चाहिँ एकदम आधी बेरी ल्याएर चट्टसम्म चाहिँ जानुभएको छ त्यस्तै किसिमले यहाँहरूको काम होस् यही शुभकामना सहित बिदा हुन्छु धन्यवाद